नमस्कार, स्वागत छ यहाँलाई केटिएम खबर डट कमको विशेष संवादमा। म राज कार्की। आज हामी केटिएम खबरको स्टुडियोबाट विशेष संवादलाई जोड्ने प्रयास गरिरहेको छौँ र आज हामीले नयाँ प्रतिभावान व्यक्तिहरूलाई लिएर आजको विशेष संवादलाई जोड्ने प्रयास गरेको छौँ। जुम्ल्या दाजुभाइहरू हुनुहुन्छ र उहाँको प्रतिभालाई आज हामीले तपाईँहरू समक्ष सुम्पिने प्रयास गरेको छौँ र म उहाँलाई आजको विशेष संवादमा जोड्न चाहन्छु। दुईजनालाई स्वागत छ आजको विशेष संवादमा। नमस्ते, म पवन घिमिरे हो डल्लुबाट, अनि म चाहिँ आज यहाँ यो स्टुडियोमा रेकर्डिङ गर्ने खुसी छु। थ्याङ्क यू राज सरलाई, अनि मलाई यहाँ ल्याउनु भएकोमा धेरै धन्यवाद छ। नमस्ते, सबैलाई धन्यवाद। होइन, म रमन घिमिरे डल्लुबाट, म र यो कार्यक्रम चलाउनु हुने केटिएम खबरलाई धन्यवाद दिन चाहन्छु मलाई यो यहाँसम्म ल्याउनु भएकोमा। तपाईँहरूले आफ्नो नाम भनिराख्दाखेरि रमन र पवन भनिराख्नुपर्दा यो झुकिने रहेछ, एउटा तपाईँहरूको फेस चाहिँ सेम लाग्छ। यस्तो बेलामा कहिलेकाहीँ तपाईँको नाम चाहिँ उहाँलाई बोलाउँदाखेरि कस्तो महसुस भइरहेको हुन्छ? एकदम हल्का कस्तो अब आफ्नै नाम भएर नि अरूलाई बोलाउँदा हल्का अब कस्तो नराम्रो अलि भनौँ न अलि अलि नराम्रै फिलिङ आउँछ। तपाईँलाई चाहिँ कस्तो हुन्छ? मलाई त अब त्यही अब मान्छेहरू बेला बेलामा झुक्किन्छन् होइन, अब झुकिन त झुकिहाल्छन् अब मिस्टेक भयो होला भनेर, अनि त्यही पनि सचाउँछु मान्छेहरूले। तपाईँहरूको अलिकति बाल्यकाल र तपाईँको जन्मस्थान चाहिँ कहाँ भएको थियो, त्यहाँबाट सुरु गरौँ न। हाम्रो जन्मस्थान चाहिँ गाउँमा नुवाकोट हो हाम्रो गाउँ, र त्यहाँनिरबाट सुरु भएको हो, अनि त्यही बिस्तार अनि त्यहाँ नुवाकोटबाट पछि जन्मस्थान भयो, अनि पढ्नको लागि अब बुवा मम्मीहरूसँग काठमाडौँ आयो, र अनि पढ्नको लागि अनि त्यसरी नै हाम्रो यहाँ काठमाडौँमा बसाइ भयो बिस्तारै। त्यही अहिले चाहिँ तपाईँ काठमाडौँको कुन स्कुलमा कति कक्षामा पढ्नुहुन्छ? हामी लिटल बुद्ध एकाडेमी यहाँ डल्लु बिजेश्वरीमा छ होइन, हामी चाहिँ अब 10 क्लासमा पढ्छ र एसईको प्रिपरेसन हुँदैछ हाम्रो। दुईजना एउटै क्लासमा पढ्नुहुन्छ? हजुर, एउटै। भनेपछि एउटा भनिन्छ नि एसएससीलाई चाहिँ एउटा फलामै ढोकाको रूपमा लिइन्छ, अहिले चाहिँ तपाईँहरू एकदमै मिहिनेत गर्ने अवस्था छ, यो आफ्नो पढाइलाई चाहिँ कतिको अवस्था मिहिनेत गरिराख्नु भएको छ? हामीले गरिरहेछौँ मिहिनेत, त अब प्र्याक्टिस गरिरहेछौँ, एकदमै आफ्नो बेस्ट दिन खोजिरहेछौँ, एक्जाममा बेस्ट रिजल्ट ल्याउन खोजिरहेछौँ। अब त्यही तपाईँले आफ्नो प्रतिभा देखाउने आज एउटा जमर्को गरिराख्नु भएको छ, तपाईँले आफ्नो प्रतिभा र आफ्नो पढाइलाई चाहिँ कसरी ब्यालेन्स गरिराख्नु भएको छ? अब ब्यालेन्स गर्नु भन्नाले नि अब हामीले अब प्रति अब आफ्नो सिङ्गिङ ट्यालेन्ट छँदैछ होइन, त्यसलाई अब पछि यसो कहिले कसो युज गर्छौँ होइन, र पढाइलाई चाहिँ अहिले हामीले एकदम महत्त्व दिइरहेको छौँ, किनभने अब सबैभन्दा ठुलो हामीलाई पढाइ नै लाग्छ होइन, अब पढाइ नै हाम्रो लागि यो सकेपछि र हामी यसतिर यस्तो म्युजिक सिजिकतिर लाग्नेछौँ। तपाईँहरूले चाहिँ आफ्नो प्रतिभा गीत गाउनुहुन्छ, गायक गायन क्षेत्रमा तपाईँको क्षमता छ, तपाईँ गायनमा मात्र छ कि वाद्य बाजनमा पनि तपाईँको उत्तिकै क्षमता छ? दुइटैमा छ, बाजाहरूमा पनि छ, अब गायकमा पनि छ, दुइटैमा छ ट्यालेन्ट। तपाईँले पनि गीत गाउनुहुन्छ? हजुर। भनेपछि दुईजना भनिन्थ्यो नि पहिला बुढाआमाहरूले चाहिँ जुम्ल्या बच्चाहरू भयो भने एउटाको इन्ट्रेस्ट र अर्कोको इन्ट्रेस्ट मिल्छ, एउटा हिँड्न चाह्यो भने अर्को नै हिँड्छ भन्ने एउटा उखानै थियो, त्यो उखान सुनिराख्दाखेरि तपाईँहरूलाई चाहिँ कस्तो महसुस हुन्छ? त्यो सुनिराख्दा त अब अरूले त्यस्तो हुन्छ भन्छ, फेरि आफूले चाहिँ त्यस्तो हुँदैन भन्दा अचम्म लाग्छ, अनि त्यही अब खै त हाम्रो त भएन भन्ने हुन्छ। कुनै अवस्थामा चाहिँ अब एउटा मन पऱ्यो भने त्यो पनि अब एउटा चिज मन पऱ्यो भने त्यो पनि मन पर्छ होइन, त्यही हो इन्ट्रेस्ट चाहिँ अब एउटामा इन्ट्रेस्ट अब सपोज के अरे अब बाजामा बजाउने इन्ट्रेस्ट छ दुवैजनालाई, त्यो पनि एउटा मिल्ने खोज्छ, त्यो पनि एउटै हो। तपाईँहरू दुईजनालाई पढ्ने कुरामा कतिको मन जान्छ? पढ्ने कुरामा जान्छ, किनकि पढाइ नै अब सबभन्दा ठुलै हो होइन, अब पढ्न त परिहाल्यो, त्यही भएर पढाइमा एकदम मिहिनेत गरिरहेको छौँ। कहिलेकाहीँ म त झुकिरहेछु, तपाईँले पवन रमन भन्नुभयो, को रमन को पवन, म त झुकेछु, सायद तपाईँको जीवनमा त्यस्ता झुकिने धेरै छन्। कहिलेकाहीँ स्कुलमा सरले पढाउँदाखेरि कसैले एउटाले मिस्टेक गर्दा अर्कोले पनिसमेन्ट पाएको छ कि छैन? हजुर, छ, अब त्यो अब यस्तो अब साथीभाइहरूसँग अब हल्ला गरेँ अब त्यही गर्दा त अब के अरे बोलिराख्दा त आवाज त हल्का सेमै हुन्छ, अनि त्यही भएर अब ऊ बोल्यो भने म बोल्यो भनेर अब मलाई हान्न आउँछ, अनि होइन सर म होइन भन्ने। त्यही तपाईँलाई त्यस्तो बेलामा कस्तो महसुस हुन्छ? मलाई त
ठिकै अब द भाइले गल्ती गरेर हुन्छ, मैले उठे खाँदा चाहिँ अब हल्का अब सरहरूलाई नि सम्झाउँछु, सम्झिनु बुझ्नुहुन्छ सरहरूले नि होइन, त्यसपछि सरी भन्नुहुन्छ फेरि सरहरूले। यस्तो बेलामा कोही कोही बेला त तपाईँहरूलाई लक्की लाग्छ होला है, एकजना डक्टर भयो भने अर्को पनि डक्टर हो भनेर डक्टर साहब भनेर तपाईँलाई चाहिँ सम्मान हुन्छ होला है, त्यस्तो हुन्छ होला यो बेला चाहिँ पुरै लक्की फिल हुन्छ होला, हुन्छ नि अब भइहाल्छ नि त्यो त। ठिक छ, तपाईँको एउटा प्रतिभालाई हामीले जोड्न कोसिस गर्छौँ आजको विशेष संवादमा, तपाईँसँग कुन प्रतिभा देखाउन चाहनुहुन्छ हामीलाई? प्रतिभा अब एउटा गीत गाएर सुनाउन चाहन्छु, त्यो अब बजाउँछु। ओके, तपाईँले दुईजनाले गीत गाउनुहुन्छ, ओके। तपाईँले यति राम्रो गीत गाइराख्दाखेरि एकजना मान्छे चाहिँ सफल भयो दुईजना दाजुभाइमध्ये, एकजना चाहिँ अलिकति हुँदाखेरि प्रेसर जस्तो एउटा फिल हुँदो रहेछ कि हुन्न रहेछ, दाइले चाहिँ यस्तो गर्ने भयो, ला म पनि ट्विन्स हो मलाई पनि भोलि यस्तो हुन्छ भन्ने मनमा फिल हुँदो रहेछ कि रहन्छ? हुन्छ, अब त्यो अब त्यस्तै अब हुन्छ नि। अब तपाईँलाई कस्तो हुन्छ? मलाई त त्यस्तो लाग्न त लाग्दैन होइन, तर अलिक गर्व हुन्छ अब आफ्नो भाइले अब यस्तो गर्यो भन्नुहुन्छ होइन, मभन्दा अलिक अगाडि बढोस् भन्ने। तपाईँको चाहिँ भाइ उहाँ? हजुर। तपाईँको नाम चाहिँ? पवन घिमिरे। तपाईँको चाहिँ रमन। भनेपछि तपाईँहरू पवन र रमन दुइटै नाममा चिनिराख्नु भएको छ, यस्तो बेलामा चाहिँ तपाईँले यतिखेर कसलाई सम्झिराख्नु भएको छ? यतिखेर चाहिँ म मेरो मम्मीले सम्झिन्छु, उहाँले हामीलाई यो संसार देखाउनु भयो, यदि हामी उहाँ अब नजन्मेको भए यो संसार देख्न पाउँदैन थियो, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि के अरे अब हामी अचम्म लाग्छ, अब हामीलाई मात्रै लाखौँमा अब हामी मात्रै ट्विन्स बच्चा जन्मे, अरूहरू पनि होला, अब हामी पनि एउटा भाग्यवानी भयो ट्विन्स भएर जन्मिन, खुसी लागेछ। अब अरूहरूले नि कतिले भनेर होला मेरो पनि ट्विन्स होस् भन्ने होला, हाम्रो भयो लक्की नै थान्छ। तपाईँले अहिलेसम्ममा त्यस्तो बेफाइदा हामी ट्विन्स भएर यो कुरा चाहिँ अलिकति गाह्रो भयो मेरो साथीहरूमा त्यस्तो छन् दाजुहरूमा भन्ने त्यस्तो पछुतो केही लागेको छ अहिलेसम्म? छैन, त्यो त लागेको छैन, अब जे खुसी लागेको छ, अब जे काम गर्दा पनि सँगै गर्ने, जहाँ जाँदा पनि सँगै जाने, जे होस् एकअर्काको साथ नछोड्ने भएको छ, साथ नछोड्ने त्यही हो, अब एकदम सपोर्ट गर्ने एकअर्कालाई त्यही। तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ? मलाई पनि अब आफ्नो मम्मी ड्याडी फ्यामिलीहरूले होइन सपोर्ट गर्नुहुन्छ होइन, अनि उहाँहरूलाई नै अब आफ्नो सबै कुरा मान्छु होइन, अनि विशेष भन्नुपर्दा अब हाम्रो शिक्षाको बारेमा अब प्रिन्सिपल सरले हामीलाई अब शिक्षा दिनुभयो होइन, अब स्कलरसिप दिनुभयो उहाँले होइन, उहाँलाई नि विशेष नारायण कुमार कार्की उहाँ हामी सम्झिँदैछु यससम्म होइन, उहाँलाई नि धेरै धन्यवाद दिन चाहन्छु।
तपाईले एउटा शब्द भन्नु पर्दा आफ्नो भाइलाई ए दाइलाई के भन्नुहुन्छ एउटा शब्द म एउटा शब्द मेरो दाइ भएर जन्मिनु भयो धन्यवाद भन्न चाहन्छु किनकि जे कुरामा पनि साथ पाइरा छु जे गर्दा नि अब माया पाइरा छु के रे अब के रे हेल्प चाहिँ त फेरि हेड लिन भइरा छ सपोर्ट चाहिँ त सपोर्ट सबै कुरा दिन भइरा छ धन्यवाद दिन्छु तपाई के दिन चाहनुहुन्छ भाइलाई के भन्नुहुन्छ म पनि भाइलाई एकदमै खुसी छु हैन भाइ अब यस्तो भाइ हुन त होइन अब भाग्यमै लेखेर आउनुपर्छ होइन त्यही धन्यवाद भन्छु मेरो भाइलाई पनि होइन ऊ मेरो सबै अब दुःखहरूमा उसले पनि बुझिदिन्छ होइन अब यसो कुरा सियर हुन्छ दाजुभाइको बिचमा होइन त्यही खुसी लाग्छ एक्लै भाइहरूलाई अलिकति एसएलसी एसइई पनि आउनु आँटेको छ त्यसको बारेमा पनि अलिकति जोडौँ तपाईँले एसएससीको रिजल्ट कल्पना गर्दा चाहिँ कस्तो खालको कल्पना गरिरहनुहुन्छ एसएससीको रिजल्ट कल्पना गर्दा चाहिँ अब अहिले के अरे अब मिहिनेतै गरिरहेको छु राम्रै आउला भन्ने त्यो सोचिरहेको छु अब नराम्रो अब मिहिनेत नगरेर अब नराम्रै आउँछ अब मिहिनेतको फल मिठो हुन्छ भन्छ अब मिहिनेत गर्दैछौँ अब मिठो मात्रै बाँकी छ तपाईँले कल्पना गर्नुहोस् त्यो एउटा एसईको रिजल्ट आएको दिन तपाईँले कुन गीत गाउनुहुन्छ त्यो गीत हामीलाई सुनाउन सक्नुहुन्छ आज एसईजी आएको गीत बेला अब म के अरे त्यो के अरे लौन मायालुको देशमा भन्ने सुनाउन चाहन्छु माया खोजी आइपुगे म सम्हालिदेऊ मलाई हराउने पो हो कि कतै म नौन मायालुको देशमा माया खोजी आइपुगे म पानी पर्यो सरर छोरा बज्यो घरर मनमा उठ्यो आज मेरो आनन्दको रहर हिजोको विपना आज भएछ सपना एकान्छी कति चाँडै बितेको यो जीवन पानी पर्यो सरर हिजो काले ठहर कालो कालो बादल चाँडै फर्किआयो असर सकिँदैन खोला जस्तो बत्तुर झुन्न सकिँदैन जोबललाई रोक्न अनि छेक्न सकिँदैन खोला जस्तो बत्तुर झुन्न सकिँदैन जिन्दगी कहिले घाम कहिले पानी लै भरि लै माया नै सबैभन्दा ठुलो कुरो रहेछ नि है नीला नीला कसले छायो है वरिपरि लागेको यो प्रियो हरायो है मनलाई साँची राखी हिँडिरहेछु म तिम्रो सहारामै बाँचिरहेछु माया गो तपाईँहरूको चाहिँ एउटा एमको कुरा पनि गरौँ न तपाईँको चाहिँ एम के छ मेरो चाहिँ एम चाहिँ बडी इन्ट्रेस्ट चाहिँ सिङ्गिङमा र अब म्युजिकहरू बजाउनेमा छ त्यो त्यही हो भविष्यमा के बन्छु जस्तो लाग्छ म यो हुँ भन्ने मनबाट चाहिँ के आउँछ अब मेरो त बन्ने सिङ्गर छ सिङ्गर अब गिटारिस्ट बन्नु मन छ अब त्यही अब एकदमै मिहिनेत गरेर आफ्नो एम अगाडि बढाउन खोजिरहेको छु त्यही तपाईँको चाहिँ अब मेरो अब आर्मी आफ्नो देशलाई लड्ने तपाईँहरूलाई शुभकामना छ हाम्रो केटिएमको तर्फबाट पनि हामी अन्त्यतिर छौँ अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ
अन्त्यमा चाहिँ म भन्न चाहन्छु, अब आज यहाँ आउन पाएको छौँ तपाईँ राज्यको कारणले, धन्यवाद तपाईँलाई। अनि हामीले आज हाम्रो टाइम यहाँ दिन पायो, खुसी लागिरहेछ, त्यही धन्यवाद। म पनि अब त्यही, अब आज यो कार्यक्रममा हामीले ल्याउनु भयो त्यसको लागि धन्यवाद, यो केटिएम खबर कार्यक्रमलाई। र सधैँ अब यो हाम्रो जीवन देखेर होइन, हाम्रो अब सबै अब यस्तै अब मान्छेहरू अब यस्तै अघि बढ्न सकोस् होइन, केही अब आफूले हार नखाऊ होइन, आफू अघि बढ्न सकोस् जसरी भए पनि, अब हार मान्नु भएन आफूले। जस्तै हामी पनि अब मेहनत गर्छौँ, अब हाम्रो पछि केही समयपछि अब गीतहरू नयाँ नयाँ आउनेछ, र हजुरहरूले पनि साथ दिनुहोस्। र यति नै हुनुहुन्छ। अन्तिममा तपाईँहरू चाहिँ दर्शकको लागि, तपाईँलाई हेरिराख्ने दर्शकको लागि एउटा कुन गीत सुनाउन चाहनुहुन्छ? दर्शकको लागि समय र संवादको लागि धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा तपाईँको सफलताले शिखर चुमोस् भन्दै तपाईँलाई शुभकामना दिँदै आजको विशेष संवादबाट हामी छुट्न चाहन्छु। थ्याङ्क यू, धन्यवाद, धन्यवाद हस्। यतिखेर तपाईँले हेरिराख्नु भएको थियो केटिएम खबरको विशेष संवादमा, र हामीसँग नयाँ प्रतिभा देखाउन हुने जुम्लिया जोडीलाई लिएर आएको थियौँ, र उहाँ हुनुहुन्छ पवन र रबन। उहाँलाई विशेष धन्यवाद दिँदै, उहाँहरू स्वयम्भू अवस्थित डल्लुको लिटिल बुद्धस एकाडेमीको कक्षा 10 अध्ययनरत भाइहरू हुनुहुन्थ्यो, र सबै दर्शकहरूले यदि तपाईँहरूसँग नयाँ प्रतिभा छ भने हामीलाई सम्झन चाहनुहुन्छ, हाम्रो एड्रेस र हामीसँग सम्पर्क गर्ने नम्बरहरू तलको स्क्रिनमा देखाइएको छ, उक्त स्क्रिनबाट तपाईँले हामीलाई सम्पर्क गर्नुहुनेछ, र तपाईँको पनि नयाँ प्रतिभालाई हामीले केटिएम खबरको विशेष संवादबाट तपाईँहरूलाई आफ्नो प्रतिभा देखाउने एउटा थलोको रूपमा विकास गर्नेछु भन्दै आजको विशेष संवादबाट म प्रस्तोता राजकार्की पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।